प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश पाँचका सांसद कानून निर्माणमा संवेदनशील भएनन्। सांसदहरू संसदीय प्रक्रियाप्रति नै उदासीन। दोलखाको कालिन्चोक गाउँपालिकामा कलिलै उमेरमा आमा बन्नेको संख्या उल्लेख्य। स्वास्थ्य नै जोखिममा। माटाका घरायसी सामग्रीले बजार पाएन। कुमालहरूलाई पुर्ख्यौली पेसा जोगाउने गाह्रो। दाङको घोराई स्थित कोसेली घरका बारे पर्यटक बेखबर। मौलिक उत्पादन प्रवर्धनमै समस्या। नमस्कार, म श्रद्धा आर्याल। इथि प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग झापामा सयपत्री फुलको व्यावसायिक उत्पादनले किसानको आमदानी बढाएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश पाँचका सांसदहरू संसदीय प्रक्रिया र कानुन निर्माणमा संवेदनशील देखिएका छैनन्, जसका कारण कानुन निर्माणका क्रममा समस्या देखिएको छ। पर्याप्त छलफल र मस्यौदा संशोधन हुन सकेको छैन भने कार्यान्वयनमा जटिलता देखिन थालेको छ। भदौ 22 प्रदेश सभा 5 स्थानीय तहको सेवा सुविधा सम्बन्धी दोस्रो संशोधन विधेयक पारित गर्यो। विधेयक दर्तापछि राष्ट्रिय जनमोर्चाकी तारा जीसी र समाजवादी पार्टीका तर्फबाट सचेतक सन्तोष कुमार पाण्डेले विधेयक सच्याउन माग गरे, तर सभामुखले निर्णयार्थ प्रस्तुत गर्दा उनीहरू बोलेनन्। विधेयक सर्वसहमतिले पारित भयो। काङ्ग्रेसकी पुष्पा थरुनीले अर्को दिन मात्रै विधेयक फिर्ता लिन आग्रह गरिन्। प्रदेश सभाबाट अहिलेसम्म 48 विधेयक पारित भएका छन्। प्रदेश सभा सदस्यहरूले असहमतिलाई प्रस्तुत गर्न र सही समयमा कुरा उठाउन नसक्दा सबैजसो विधेयक सर्वसहमत भएका छन्। विडम्बना, सर्वसहमत भएका तीनै विधेयक कार्यान्वयनमा नजाँदै संशोधन हुन थालेका छन्। सदनमा पेश भइसकेपछि विभिन्न विषयको समितिमा छलफलको लागि पठाउँछौँ। त्यो पठाउने बेलामा छलफलमा मान्यज्यूले चाहिँ कति गम्भीरताका साथ छलफलमा भाग लिनुभयो। अब त्यो विधेयकसँग सम्बन्धित विषयहरूमा सम्बन्धित विज्ञहरूलाई, सरकारवालाहरूलाई र सरकारका कर्मचारीहरूले चाहिँ लिएर कति इन्ट्रेक्सन गर्नुभयो भन्ने कुराले विधेयकको परिपक्वतालाई चाहिँ निर्धारण गर्ने कुरा हो। सायद त्यसका केही कमीका कारणले गर्दाखेरि पनि विधेयकहरू चाहिँ फेरि संशोधन आउनुपर्ने अवस्था हो कि। प्रदेश 5 सर्वसहमतिमै पारित भएका 48 विधेयकमध्ये 4 संशोधन भइसकेका छन्। 5 कानुन कार्यान्वयनमा नजाँदै संशोधनको तयारीमा छन्। नियमत विधेयक दर्ता हुनभन्दा 24 अघि पिजनहल अर्थात् प्रदेश सभा सदस्यको टेबलमा पुग्छ। यसपछि सैद्धान्तिक छलफल र दफावार छलफलपछि विषयगत समितिमा जान्छ। समितिमा छलफल भएपछि मात्रै सभामा आउँछ। यस बेलासम्म संशोधन गर्ने समय रहन्छ, नत्र निर्णयार्थ प्रस्तुत हुन्छ र पारित हुन्छ। विडम्बना, यस प्रक्रियामा भाग लिने प्रदेश सभा सदस्यहरू नै निकै कम छन्। सहकार्यका नाममा सत्तापक्ष र विपक्ष दुवैका सदस्य सरकारले ल्याएको विधेयकमा बोल्न हुँदैन भन्ने मान्यता राख्छन्। निरङ्कुश तन्त्र भनेको यही हो, निरङ्कुशता भनेको यही हो। यसमा जब बहुमत, पूर्ण बहुमतको सरकार हुन्छ, द्वितीय बहुमतको सरकार हुन्छ, वहाँ सबभन्दा नकारात्मक जनताको लागि पक्ष भनेको यही हो। प्रतिपक्षी साथीहरूको चाहिँ सौहार्दपूर्ण वातावरण, उहाँहरूसँग मिलेर जाने कुरा र उहाँहरूलाई सँगै लिएर हिँड्ने कुरा नै यो प्रदेश सभाको महत्त्वपूर्ण काम हो। कानुन निर्माण गर्ने मुख्य दायित्व प्रदेश सभा सदस्यहरूको हो। प्रदेश सभामा 87 सदस्य छन्। यसमध्ये 19 काङ्ग्रेस, 5 समाजवादी र 1-1 राष्ट्रिय जनमोर्चा र राष्ट्रिय जनता पार्टीका छन्। विधेयकको मस्यौदा सरकारले निर्माण गर्छ। नियमत मन्त्रालयका विषयगत समितिले आफ्ना आवश्यकता तथा सरकारवालाको राय लिएर मस्यौदा तयार गर्नुपर्ने हो। अनुभव र कर्मचारी अभावले यसमा कमजोरी भएको सरकारकै स्वीकारोक्ति। एउटा त यो अनुभवको कमी पनि भन्नुपर्छ, यसको रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरा अब राम्रोसँग अध्ययन नगरिकन अब अलि छिटो बनाउँदाखेरि अब अलिअलि इरर चाहिँ हुँदो रहेछ। सरकारले विधेयक निर्माणको जिम्मा कर्मचारीको भरमा मात्रै छोड्ने, प्रदेश सभामा समेत प्रदेश सभा सदस्यहरूले सैद्धान्तिक छलफल नगरिकनै सर्वसहमतिमा विधेयक पारित गर्ने समस्या रहिरहने हो भने प्रदेश सभाले निर्माण गरेका ऐनहरू कार्यान्वयनमा लैजाने समस्या हुनेछ। यसलाई रोक्न सरकार तथा प्रदेश सभा सदस्यहरू गम्भीर हुन जरुरी छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही। कानून निर्माणमा गम्भीर हुनुपर्ने सरकार र सांसदहरू नै उदासीन बन्नुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। दोलखाको कालिन्चो गाउँपालिकाको सीमान्तकृत थामी समुदायमा अझै पनि सानै उमेरमा विवाह गर्ने चलन कायम छ। जिल्लाकै दुर्गम भेग मानिने यो वडामा चेतना अभावका कारण विद्यालय छोडेर स्वास्थ्य नै जोखिममा पारी कलिलो उमेरमै आमा हुनेहरू घरै पिच्छे भेटिन्छन्। विद्यालय जानबाट वञ्चित सम्झना थामीले 15 वर्षकै उमेरमा विवाह गरिन् र 17 वर्षको उमेरमा उनी एक सन्तानकी आमा बनिन्। यस्तै कक्षा 6 सम्म अध्ययन गरेर 14 वर्षकै उमेरमा विवाह गरेकी सुकमायाका 2 सन्तान छन्। यी त प्रतिनिधिमूलक पात्र मात्र हुन्। आर्थिक सामाजिक र विकासको सूचाङ्कले दोलखामै पछि परेको कालिन्चोक गाउँपालिकाको क्याम्पोल बेगुङपामा कम उमेरमा आमा बन्नेको संख्या उल्लेख्य छ। बाल विवाहको परम्परा रहेको यहाँ बाल विवाह अन्त्य भएको भनिए पनि अझै कायमै छ। 20 वर्षकै उमेरमा यहाँका महिलाले 3 देखि 4 जनासम्म सन्तान जन्माएका छन्। काम गर्नुपर्छ अनि मैले चाहिँ पढेन, अरूले त सबैले पढिरहेछ, बहिनीहरूले अहिले 8 कोही दाइले 10 पढाएर 6 सम्म पढेको छ। अनि किन छोड्नु भयो? आमा बाबा इन्डिया गएर अन्त त्यतिकै अन्त काम गर्ने मान्छे भएन अन्त छोडेको। यहाँ अधिकांश सीमान्तकृत थामी समुदायको बस्ती छ। रोजगारीका लागि भारतको सिक्किम दार्जिलिङ पुग्ने यहाँका युवा सानै उमेरमा विवाह गरेर तिनैलाई घर सम्हाल्न दिने गरेका छन्। छोरीलाई विद्यालय पठाउनु हुँदैन भन्ने मान्यता भएको सीमान्तकृत थामी समुदायमा विद्यालय त पठाउन थालियो तर बिचैमा विद्यालय छाड्ने र उमेरै नपुगी कलिलैमा विवाह गर्ने चलन भने अझै हराएको छैन। कति प्रायः छोडेको छ नि, त्यस्तै 4-5 किलो पढ्दै त्यतिकै छोड्छ। बाउआमाले नै बिहा गरिदिने, तिम्रो छोरी र मेरो छोरा बिचमा बिहा गर्ने भनेर बोलिसकेको हुने र तिनीहरूको भनौँ न आफ्नो संस्कार अनुसारको आदान प्रदान गरिसकेको हुने, अनि जसको कारण अलिक ठुलो भए पछाडि 14-15 वर्ष पुग्दा नपुग्दै चाहिँ मतलब केटाको घरमा लैजाने अनि त्यस्तो खालको अवस्था हाम्रो पालिकामा रहेको छ। कालिन्चोक गाउँपालिकामा 62% जनसङ्ख्या सीमान्तकृत थामी समुदायको छ। सबै सूचाङ्कमा कमजोर देखिएपछि प्रदेश सरकारले यी समुदायको वृत्ति विकास र रोजगारीका लागि गएको वर्ष 5 करोड अनुदान दिएको थियो। वर्षौँदेखि गैर सरकारी संस्थाले करोडौँ यही समुदायका लागि खर्च गरेको कागजी तथ्याङ्कमा छ। तर यो समुदाय भने चेतना अभावमा कुप्रथामै अझै रुमलिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, कालिन्चोक, दोलखा। बाल विवाह रोक्ने नाममा सरकारी र गैर सरकारी संस्थाले करोडौँ खर्च गरिसके तर समस्या भने अझै बाँकी छ। आखिर कहिलेसम्म? प्रदेश विशेषमा पुनः स्वागत छ। आधुनिक भाँडाकुँडाले बजार ओगटेसँगै माटाका घर आइसी सामग्रीले बजार र मूल्य पाउन छाडेका छन्। वातावरणीय रूपमा उत्तम मानिएको माटाका भाँडाहरू बिक्री हुन छाडेपछि केही वर्ष अघिसम्म राम्रो आम्दानी गरेका कुमालहरूलाई पुर्ख्यौली पेसा जोगाउन समेत हम्मे परेको छ। ढिक्किल रूपाकोट मचुवागढी नगरपालिका 4 खाल्लेमा 2020 सालदेखि कुमाल पेसा गर्दै आएका कुमालेहरू माटाका भाँडा बिक्री हुन छोडेपछि पेसा नै बदल्नु पर्ने सोचमा पुगेका छन्। यो गाउँमा अब हाम्रो 20-22 वटा जति चक्र घुम्थ्यो, अहिले मात्र 2-4 चल्दैछ। 21 चक्र चल्ने गाउँमा हाल 2 वटा मात्र चक्र चल्ने गरेका छन्। माटोबाट बनेका फुङ्गा, डुबुल्की, हाँडी, खुत्रुके, घैला, काग्रो, मटिया, ढकनी लगायतका भाँडा बजारमा बिक्री नहुँदा उनीहरूको पेसा सङ्कटमा परेको हो। हरेक कुराहरू बजारमा निक्लिन्छ, भा बिक्री पनि हुन सक्दैन, बिक्दैन, अनि त्यही कारणले गर्दाखेरि यो माटोको भाँडाको सङ्कटमा पर्यो। पुरानो पेसा पुस्तान्तरणका लागि मानिस नहुनु, लिसाइलो माटो पाउन छोड्नु र पेसा जगेर्नामा कसैले चासो नदिनुले पनि कुमाल पेसा बदल्नु पर्ने अवस्था आएको हो। बिक्री हुँदैन अनि अब थोरै पहिला जस्तो गर्ने हो भने त कहाँ कहाँ पुर्याउँथ्यो भन्थ्यो, अहिले अब त्यो गाकीहरू पनि कोही छैन। खानेकुरा राख्दा लामो समयसम्म नबिग्रने, पानीलाई शुद्धिकरण गर्ने भएका कारण माटाका भाँडाको प्रयोग उत्तम मानिन्छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ। कुमालहरूको पुर्ख्यौली पैसा जोगाउन समयसँगै माटोका भाँडालाई कसरी पृथक बनाई बजारमाग बढाउन सकिन्छ भन्नेतर्फ पनि सोच्ने कि
पर्यटन प्रवर्धनको लागि दाङको घोराहीमा स्थापना गरिएको कोसेली घर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। बाहिरबाट आउने पाहुनालाई दाङको चिनो लैजान सजिलो गर्ने गरी कोसेली घर स्थापना गरिएको हो। तमाखु खाँदै गरेका, मादल बजाउँदै नाच्दै गरेका त कोही जातो पिस्दै गरेका, पुरातन कला झल्काउने काष्ठकला, यी सामग्री दाङको घोराईमा रहेको कोसेली घरका हुन्। यी काष्ठकलाका सामग्रीसँगै थारू जातिका प्रख्यात शिल्पी सहितको ढकिया, अल्लोबाट बनेको टोपीदेखि जुत्तासम्म कोसेली घरमा राखिएको छ। यस्तै दाङमै उत्पादित मह, तिल्की चामल, च्याउको सुकुटी र गुन्द्रुक पनि यहाँ बिक्री हुन्छ। तुलसीपुरमै उत्पादन हुने विभिन्न प्रकारका खुकुरी लिन पनि अन्त खोज्नु पर्दैन। प्रचार प्रसार पनि होस्, त्यहाँ यहाँ उत्पादन गरिएका लोकल वस्तुहरू विभिन्न स्थानसम्म पुर्याउन सकियोस् र अन्तर्राष्ट्रिय स्थानसम्म पनि हामीले हाम्रो यो वस्तुलाई पुर्याउन सकियोस् भन्ने उद्देश्यका साथ हामीले यसलाई सञ्चालन गर्दै आइराखेका छौँ। दाङको पहिचानसँगै स्थानीय उत्पादनलाई बढावा दिने उद्देश्य राखिएको भए पनि प्रचार प्रसार अभावले कोसेलीसम्म धेरैलाई पुर्याउन सकिएको छैन। कोही कोहीले तिल्की चामल विशेष खोज्नुहुन्छ, यहाँ बाहिरबाट आएको उद्योग बहिनीसँगमा आएको पाहुनाहरूले चाहिँ अब उहाँहरूलाई कोसेलीको रूपमा दिने भनेर अब र हेर्न आएकोले पनि लग्नुहुन्छ उहाँहरूले। दाङको तोरीको तेल, तिल्की चामल, थारू ढकिया र अल्लोको सामग्रीको माग अत्यधिक छ, तर यी सामान कोसेली घरमा पाइन्छ भन्ने जानकारी नै धेरैलाई छैन। मौलिक सिप, क्षमता, पहिचान र संस्कृतिसँग जोडिएका यस्ता कोसेली घरको प्रचार प्रसार हुन सके पर्यटन प्रवर्धनसँगै जिल्लाको आर्थिक विकासमा टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, घोराई, दाङ। पर्यटन प्रवर्धनका लागि खोलिएका यस्ता कोसेली घरको प्रचार प्रसारमा स्थानीय तहको ध्यान पुग्नु पनि आवश्यक देखिएको छ। प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालीहरूको मुख्य चाड बडा दशैं तिहार र छठ पर्वमा सयपत्री फुल भारतबाट आयात हुन्छ। आयातलाई न्यूनीकरण गर्न व्यक्तिगत समूह र फर्म नै स्थापना गरेर झापामा सयपत्री फुलको उत्पादन व्यावसायिक सुरु गरिएको छ। नेपालीको चाडबाड, महोत्सव र कार्यक्रममा सयपत्री फुलको प्रयोग बढ्दै गएको छ। माग अनुरूप नेपालमा सयपत्रीको उत्पादन हुँदैन। माग उच्च भएकोले फुल भारतको सिलगढीबाट आयात हुने गरेको छ। आयातलाई न्यूनीकरण गर्ने उद्देश्यले झापामा समूह, व्यक्ति तथा फर्म स्थापना गरेर सयपत्री फुलको व्यावसायिक खेती सुरु गरिएको छ। फुल छ, एकचोटि टिप्यौँ, फेरि कटिङ गरेपछि फेरि पनि फुल छ, होइन, नाफा त दिन सक्छ, श्रम अनुसार नाफा त दिन सक्छ, हामीले मेहनत गरे अनुसार अलिकति सपोर्ट अन्तबाट पनि सपोर्ट आएको र अलिक ठेक्न सक्छौँ कि भन्ने चाहिँ छ। झापा मेचीनगर धुलाबारीका डिल्ली उब्रेती भारतबाट आयात हुने सयपत्री फुलको प्रतिस्थापन गर्ने उद्देश्यले फुल खेती सुरु गरेको बताउँछन्। एक कठामा लगाएको फुलबाट थोरैमा 7 र बढीमा 1000 माला बन्छ। एउटा मालाको कम्तीमा 50 रुपियाँ मूल्य पर्छ। एक कठामा फुल लगाउँदा आम्दानी 35,000 हुन्छ भने खर्च 10,000 रुपियाँ। यो आम्दानी अन्य खेतीबाली भन्दा 4 गुणा बढी हो। भारतमा खेती गर्दा विषादी प्रयोग गरे हुँदैन, तर त्यो यता पठाउने बेलामा लामो समयसम्म त्यसलाई चाहिँ ताजा बनाउनलाई फर्मालिन भन्ने केमिकलको प्रयोग गरिया हुन्छ। त्यसले गर्दा त्यो विषाक्त पदार्थको हामी प्रयोग नगर्ने भनेर एउटा अभियानै झापामा सञ्चालन भएको छ। त्यसले गर्दाखेरि भारतको त त्यसै किसिमले विस्थापनै हो। जन्मदेखि मृत्युसम्म सयपत्री फुलको उपयोग र महत्त्व छ। सयपत्री फुल रोपेको 3 महिनादेखि उत्पादन सुरु हुन्छ। मल्चिङ गरेर रोपेको सयपत्रीले 12 महिना उत्पादन दिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमन मुखिया, वीरतामोड, झापा। सयपत्रीका लागि सधैँ नै भारतको मुख ताक्नुभन्दा पनि स्वदेशमै यस्ता फुलको उत्पादन र सम्भाव्यता अध्ययन गरी अझ यसको व्यावसायिकता बढाउनतर्फ लाग्ने कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कोहलपुरमा सरकारी निकायबाटै घडेरी खरिद गरेका नागरिकले भोगचल गर्न नपाएको लगायतका सामग्रीसहित दशैं हर्षोल्लासका साथ मनाइएको सामग्रीसहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते। प्रदेश विशेष।